गुड मर्निङ दर्शकबिन, यहाँहरू सबैलाई स्वागत छ द हिमालय वर्ल्डमा। म तपाईँहरूसँग अङ्कित, र यतिखेर हामी उपस्थित छौँ सिलगढीको मुख्य पोइन्ट, जस जहाँबाट नेपाल पनि जान सकिन्छ, सिक्किम पनि जान सकिन्छ, अनि दार्जिलिङ पनि जान सकिन्छ। यतिखेर हामी उपस्थित छौँ दार्जिलिङ मोडमा। र दर्शकबिन, आज विश्व हिन्दू परिषदद्वारा एउटा 12 घन्टाको यहाँनिर बन्द पनि बोलाइएको छ है। र यो बन्द किन बोलाएको हो भने दर्शकबिन, 21 अगस्तको दिन जुन मथिगाडामा जुन घटना भएको थियो, त्यहाँनिर एउटा नाबालिकाको शव एउटा जमिनबाट पाइएको थियो है, र त्यसलाई लिएर धेरै नै विवादहरू भइरहेको थियो। र 24 घन्टा पुरा नहुँदाहुँदै पनि पुलिसले जुन अक्युज छ उसलाई पक्राउ पनि गरिसकेको छ, र उसको नाम मोहम्मद अब्बास हो भनेर भनिसकेको छ, र उसलाई कोर्टमा पेस गराएर, अर्को दिन कोर्टमा पेस गराएर उसलाई 10 दिनको रिमान्डमा पनि पुलिसले लिइसकेको छ। र दर्शकबिन, हिजो अर्थात् 23 अगस्तको दिन सिलगढीमा ठुल्ठुलो ऱ्यालीहरू निक्लियो, जहाँनिर शोकसभाहरू पनि भयो सिलगढीमा, र त्यसरी नै दार्जिलिङहरूमा पनि पहाडहरूमा पनि धेरै त्यस्तो ऱ्यालीहरू निक्लियो, र यहाँ त कि पहाडका नेताहरू पनि, जस्तै कि अनित थापाले सिलगढीका कमिसनरलाई भेटेर पनि उहाँले लेटर लेखिरहनु भएको थियो कि जसरी पनि जो अक्युज छ, जसले यो गुना गरेको, यो क्राइम गरेको, उसलाई सजाय हुनुपर्ने भन्ने माग पनि गरिरहेको छ। र यसरी पनि विभिन्न जग्गाहरूमा यसरी ऱ्यालीहरू निक्लिरहेको छ, शोकसभाहरू मनाइरहेको छ। दर्शकबिन, हिजो अर्थात् 23 अगस्तको दिन विश्व हिन्दू परिषदद्वारा एउटा ऱ्याली निकालिएको थियो सिलगढीमा, र उहाँहरूले 12 घन्टा अर्थात् आज 24 अगस्तको दिन 12 घन्टा, आज बिहान 6 बजीदेखिको लिएर बेलुका 6 बजीसम्मको टोटल सिलगढी बन्द गर्ने माग उहाँले गरिरहनु भएको थियो। र यतिखेर त्यही बन्दको दृश्य हामी यहाँनिर देखाउनको लागि हजुरहरूलाई यहाँनिर दार्जिलिङ मोडमा उपस्थित भइरहेका छौँ, भने यतिखेर हामी उपस्थित छौँ दार्जिलिङ मोडमा। र यदि यतातर्फ हजुरहरू देख्न सक्नुहुन्छ, यो बागडोग्रातर्फबाट आउने यहाँनिर गाडीहरू हामी यहाँहरूलाई देखाइरहेको छौँ, र धेरै नै कम्ती मात्रामा जुन यो जग्गा छ, यो जुन मुख्य जग्गा भनिन्छ है दार्जिलिङ मोड, त्यसमा बिहान 8 बजीदेखिको भिडहरू लागिरहेको हुन्छ। सुकनाबाट आउँदाखेरि धेरै जाममा पर्नुपर्छ, यता नक्सलबारी बागडोग्रातर्फबाट आउँदाखेरि धेरै जाममा परिरहनु परेको हुन्छ, तर आज यो स्थिति यहाँनिर देखिएको छैन भने म यहाँ दर्शकबिनहरूलाई यो पनि यहाँनिर जनाउन चाहन्छु कि स्कुल्सहरू, सिलगढीका ठुल्ठुलो स्कुल्स कलेजेसहरू आज बन्द राखिएको छ, र यो डरमै, किनकि जस्तो प्रकारको हिजो 80 ऱ्यालीहरू हुँदाखेरि त्यो आरोपीले सजाय पाउनुपर्छ, मथिगाडा घटनाको आरोपीले सजाय पाउनुपर्छ भन्ने जुन ऱ्यालीहरू निक्लेको थियो, त्यसमा धेरै लाठीचार्जहरू पनि भएको थियो, नसम्हालिनु सक्ने प्रकारको ऱ्यालीहरू पनि निक्लेको थियो, र न्यायको माग गर्दाखेरि हामीले कोर्ट परिसरमा पनि, जति बेला एक्युजलाई कोर्ट परिसरमा लगिएको थियो, कोर्टमा लाँदाखेरि पनि कोर्ट परिसरमा पनि धेरै प्रकारको त्यहाँनिर डेमोन्स्ट्रेसनहरू भयो, पुलिसहरूलाई लास्टमा केही नसकेर पुलिसहरूले लाठीचार्ज पनि गर्नु उहाँहरूलाई अनिवार्य परेको थियो। त्यस्तो देखिएर स्कुलहरूमा केही पनि असुविधाहरू नहोस् स्टुडेन्टहरू स्कुलहरूमा आउनुको लागि भनेर पनि स्कुलहरू कलेजेसहरू बन्द राखिरहेको छ, र ठुल्ठुला स्कुल्सहरू, जो सिलगढीमा जस्तो प्रकारको ठुल्ठुला स्कुल्सहरू छ, त्यो स्कुल्सहरू पनि बन्द राखिएको छ, र काहीँ न काहीँ यो जुन विश्व हिन्दू परिषदद्वारा बोलाइएको जुन 12 घन्टाको बन्द छ, त्यसको इफेक्ट परेको यहाँनिर देखिरहेको छ, किनकि ठुल्ठुला स्कुल्स कलेजेसहरू बन्द भइरहेको छ। र गाडीहरू यतिखेर म यहाँहरूलाई दृश्य देखाउन चाहन्छु, दार्जिलिङ मोडबाट जङ्सन चेकपोस्ट तर्फ जानेपट्टि यो जुन बाटो तपाईँ देखिरहनु भएको छ, यतिखेर करिब यहाँनिर 9:30 बजिसकेको छ यहाँनिर, तर यदि यो तर्फको जुन बाटो यहाँ देखिरहनु भएको छ, यतिखेर 9:30 बजिसकेको छ, तर अरू बेला हो भने यो बाटोमा यहाँनिर धेरै भिड यहाँनिर हामी देखिन सक्छौँ, स्कुल बसहरू यहाँनिर देखिन सक्छौँ, तर आज हजुरहरू देख्न सक्नुहुन्छ धेरै नै कम्ती यहाँनिर गाडीहरू चलिरहेको हामी देखिरहेको छौँ। र साथैमा दर्शकबिन, हामी यहाँहरूलाई यो पनि यहाँनिर जानकारी दिन चाहन्छौँ कि दार्जिलिङ ट्रक ड्राइभर्स एसोसिएसनले पनि यो मागलाई, यो जुन 12 घन्टाको जुन बन्द छ, यो यसमा समर्थन जनाइरहेको छ, र हामीहरूलाई थाहा छ दर्शकबिन, दार्जिलिङको जुन इकोनोमिक छ, त्यो ट्रक ड्राइभर्सहरूको त त्यो त्यसमै निर्भर बनिरहेको हुन्छ, तर उहाँहरूले पनि यो जुन 12 घन्टा बन्दको मागमा यहाँनिर समर्थन गरिरहनु भएको छ, उहाँहरूले पनि एकता देखाइरहनु भएको छ, जुन एक्युज छ, जुन आरोपी छ मतिगढा घटनाको, त्यसमा एक्युजलाई सजाय हुनुपर्ने उहाँहरूले पनि यो समर्थन जनाइरहनु भएको छ। र हिजो मात्रै दर्शकबिन, यहाँनिर ठुल्ठुला पहाडका ठुल्ठुला नेताहरू पनि आएर यहाँनिर जो नाबालिका छ उसको घरमा गएर उहाँका परिवारसँग भेट पनि गरिरहनु भएको छ, र जसरी मैले भने, हाम्रा क्षेत्रका सांसद, दार्जिलिङ जिल्लाका सांसद दाजु विष्टले पनि यो घटनाबारे जुन पक्राउ परिसकेको जो अक्युज छ मोहम्मद अब्बास, जसरी मैले भने 12 वर्षीय मोहम्मद अब्बास, जसको घर यही लेलिङ कलोनी भनेर पनि मानिन सक्छ, र उसलाई पनि सजाय हुनुपर्ने उहाँले पनि माग गरिसक्नु भएको छ। र दर्शकबिन, एउटा ठुलो यहाँनिर पनि हामी जुन खबर यहाँ दिन चाहन्छौँ, 80 दिन अर्थात्
22 अगस्त को राति को दिन मोहम्मद अब्बास को घर पनि त्यहाँका स्थानीयहरूले जलाएर भत्काइदिसकेको छ। यो खबर पनि हामीले यहाँहरूलाई देखाइसकेको छौँ। जुन स्थानीयहरू छ, जुन एरियामा त्यो अक्युज्ड बस्थ्यो, जसले यो क्राइम गरेको छ, जो अक्युज त्यहाँनिर बस्यो, त्यो स्थानीय मानिसहरूले पनि त्यसको विरोध गरिरहेको छ र त्यसको घरहरू पनि जलाइदिइसकेको छ भनेर हामीले जान्न पाएको छ। यो खबर पनि हामीले यहाँहरूलाई देखाइरहेको छौँ। र दर्शकबिन, हामीले यहाँहरूलाई चेकपोस्टतर्फ जाने फेरि यहाँनिर दृश्य देखाउन चाहन्छौँ। धेरै नै कम्ती मात्रामा यहाँनिर गाडीहरू चलिरहेको छ, आफ्ना गाडीहरू, आफ्ना बाइकहरू लिएर मानिसहरू यहाँनिर बाहिर निक्लिरहेका छन्। तर पार्सियल यस बन्दको यहाँनिर असर परेको हामी यहाँनिर देख्न पाइरहेको छौँ। पनि यतिखेर बागडोग्रातर्फको हामी यहाँ दृश्य देखाउन चाहन्छौँ। कतिपय गाडीहरू यहाँनिर चलेको हामी देख्न पाइरहेका छौँ। तर जस्तो प्रकारको भिड दार्जिलिङ मोडमा बिहान 8 बजेदेखिको 10 बजेसम्म जस्तो प्रकारको भिड, स्कुल बसहरूको भिड, धेरै गाडीहरूको भिड हामी देख्न पाउँथ्यौँ, त्यो भिड, त्यो जामको स्थिति आज यहाँनिर दार्जिलिङ मोडमा हामी देख्न पाएका छैनौँ। र दर्शकबिन, अब म हजुरहरूलाई यता जुन दार्जिलिङ जाने बाटो छ त्यतापट्टि यहाँ हजुरहरूलाई लिएर जान चाहन्छौँ। यहाँको कस्तो छ स्थिति हामी देखाउन चाहन्छौँ। हजुर, यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, जुन दार्जिलिङ जाने बाटो छ त्यो यतातर्फ यहाँनिर अटोहरूको लाइन लागिरहेको हुन्थ्यो। यो जग्गामा जुन छ यहाँनिर अटोहरूको लाइन लागिरहेको हुन्थ्यो, तर आजको दिन यहाँनिर अटोहरूको लाइन पनि हामी देख्न सकेको छैनौँ। अर्थात् म आफै जति बेला सुकनाबाट आइरहेको थिएँ त्यतिखेर सम्पूर्ण रूपमा दोकानपाटहरू टोटल यहाँनिर बन्द पनि मैले देख्न पाएको थिएँ, आफै प्रत्यक्ष दृष्टि भइरहेको थिएँ। यहाँनिर हजुर देख्न सक्नुहुन्छ, यतातिर मुनितिरको जुन रेस्टुरेन्टहरू थियो त्यो रेस्टुरेन्टहरू पनि यतिखेर यहाँनिर बन्द स्थितिमा हामी देख्न पाइरहेको छौँ। र यो जुन अगाडि यहाँनिर जुन दार्जिलिङको यहाँनिर गाडीहरू पाउने जुन स्ट्यान्ड थियो त्यो स्ट्यान्डमा पनि यहाँनिर आजसम्म गाडीहरू यहाँनिर देखिन सकेको छ, तर एउटा पनि गाडी यहाँनिर नचलेको स्थिति हामी यहाँनिर देख्न पाइरहेको छौँ। र दर्शकबिन, यहाँनिर कतिजना यात्रुहरू पनि हुनुहुँदो रहेछ दार्जिलिङ जानुहुने, अनि उहाँसँग अलिकति कुरा गर्ने। हजुर, दार्जिलिङ जानुहुने? दार्जिलिङ जाने होइन, सालबारी जाने। सालबारी जाने? यहाँ अनि गाडीहरू अहिलेसम्म पाउनु भएको छैन? पाएको छैन, पाएको छैन। कति बजीदेखि उभिरहनु भएको छ यहाँ? ए भयो, 3-4 मिनट भयो बेसी भयो। अनि गाडीहरू त अब त्यस्तो चलेको देख्नु हुँदैछ हजुरहरूले? कहिले गाडी त्यस्तो चलेको छैन, चलेको छैन। यो आज अब अलिकति बन्दको माग पनि गरिरहेको थियो नि, 12 घन्टाको बन्द माग पनि गरिरहेको छ, त्यसले गर्दाखेरि हजुर कहाँबाट आउनुभएको खासमा? म यहाँ पानीटेङ्कीबाट आएको। पानीटेङ्की यता बोर्डरबाट? अनि सालबारी जानुभएको? एउटा सानो टोटो जुन चाहिँ टोटो पनि पाउनु भएको छैन अहिलेसम्म? पाउनु भएको छैन है। हजुर, दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, यहाँ बेसी टाढो होइन, उहाँ पानीटेङ्कीबाट बोर्डर एरियाबाट आएर यहीँ सालबारीसम्म जानु चाहिरहनु भएको छ। तर एउटा थियो, तर दार्जिलिङतर्फ जाने जुन बाटो छ त्यो अहिले यहाँनिर एकदमै, यो जुन बाटो हजुरहरू देखिरहनु भएको थियो यो बाटोमा, म आफ्नो क्यामेरा पर्सनले यहाँनिर बाटोमा देखाउनु म अनुरोध गर्छु, यो बाटोमा यहाँनिर गाडीहरूको लाइन लागिरहेको हुन्थ्यो। जति बेला त्यहाँ दार्जिलिङ मोडबाट ट्राफिक सिग्नल ग्रिन हुन्थ्यो यता दार्जिलिङ जाने बाटोको लागि, त्यतिखेर यो बाटोमा लाइन लागेर गाडीहरू गइरहेको हुन्थ्यो भने आज यहाँनिर धेरै कम्ती मात्रामा यहाँनिर गाडीहरू देख्न पाइरहेको छौँ। र अटोहरू, टोटोहरू धेरै नै कम्ती, 10 वटा टोटो चल्थ्यो भने आज त्यही जग्गामा एउटा मात्रै टोटो यहाँनिर चलेको हामी देख्न पाइरहेको छौँ। र कतै न कतै यहाँ पार्सियल इफेक्ट, यो जुन बन्द विश्व हिन्दू परिषदद्वारा जुन बन्द बोलाएको थियो त्यो बन्दको असर यहाँनिर हामी देख्न पाइरहेको छौँ। मैले यहाँहरूलाई भने पनि जसरी सिलगढीका ठुल्ठुला स्कुल्सहरू आज छुट्टी दिइरहेको छ, केही घटनाहरू नहोस् भनेर छुट्टी दिइरहेको छ। र जस्तो प्रकारको हिजो अनि अस्तिको दिन अर्थात् 22 अगस्त अनि 23 अगस्तको दिन ऱ्यालीहरू निस्केको थियो, जुलुसहरू निस्केको थियो घटनाबारे, जुन आरोपी छ आरोपीलाई न्यायमा आरोपीले सजाय पाउनुपर्ने र जो भिक्टिम छ भिक्टिमले न्याय पाउनुको लागि जुन ऱ्यालीहरू निस्केको थियो न्याय, त्यो ऱ्यालीहरूमा धेरै नै धेरै प्रकारको यहाँनिर सम्हाली नसक्नु ऱ्यालीहरू निस्केकोले गर्दाखेरि लाठीचार्जहरू पनि भएको थियो। त्यसले गर्दाखेरि पनि स्टुडेन्ट्सहरूलाई स्कुलहरू आउनु के असुविधा नहोस्, कलेजहरू आउनु के असुविधा नहोस् भनेर स्कुल कलेजेसहरू बन्द पनि राखिएको छ आज। र दर्शकबिन, यहाँनिर अझै हामी यतातर्फ जान चाहन्छौँ, हजुरहरू देख्न सक्नुहुन्छ यतातिर दोकानहरू चारैपट्टि यहाँनिर बन्द हामी देख्न पाइरहेका छौँ। र यतिखेर यहाँनिर सिमसिम पानी पनि परिरहेको स्थिति छ दार्जिलिङ मोडमा, जसले गर्दाखेरि यहाँनिर यतिखेर दोकानपाट यतिखेर खोलिने समय भइसकेको दर्शकबिन, तर यहाँनिर अहिलेसम्म करिबन 9:30 हुन यहाँनिर लागिसकेको छ, तर अहिलेसम्म यहाँनिर दोकानपाटहरू बन्द नै छ। र जस्तो प्रकारको गाडीहरू यहाँनिर चल्नुपर्ने हो यति बेला है, स्कुल बसेसहरू यहाँनिर चलिरहेको हुन्थ्यो, ठुल्ठुला कमर्सियल भेहिकल्सहरू, ट्याक्सी गाडीहरू यहाँनिर चलिरहेको हुन्थ्यो, तर त्यो पनि यहाँनिर आज देख्न पाएको छैन। यो जग्गामा गाडीहरूको लाइन लागिरहेको हुन्थ्यो दार्जिलिङ जानुको लागि, जति यात्रुहरू हुन्थ्यो यात्रुहरूको लागि यहाँनिर गाडीहरूको लाइन लागिरहेको हुन्थ्यो, तर त्यो गाडीहरू पनि आज यहाँनिर देखिन सकेको छैन। र बिहान 6 बजीदेखिको लिएर बेलुका 6 बजीसम्मको यो विश्व हिन्दू परिषदद्वारा सिलगढी, टोटल सिलगढी बन्दको माग गरिएको थियो। र
यो क्षेत्रमा दार्जिलिङ मोड क्षेत्रमा कतै न कतै त्यो माग यहाँनिर पुरा भइरहेको पनि हामी देख्न पाइरहेका छौँ र फेरि पनि हामी यहाँहरूलाई भन्न चाहन्छौँ दर्शकबिन 21 अगस्तको दिन जस्तो प्रकारको घटनाबारे सिलगढी सहरलाई हल्लाइदिने एउटा घटना सिलगढी सहरमा कहिले न घटिएको सहरको बिचोबिच कहिले न घटिएको घटना देख्न पाइएको थियो जसमा एकजना नाबालिगको शव मतिगढा छेउ एउटा जमिनबाट पाइएको थियो है त्यो लिएर धेरै नै यहाँनिर विवादहरू भइरहेको थियो सिलगढीमा धेरै ऱ्यालीहरू पनि निस्क्यो र 24 घन्टा नपुगिकन सिलगढी पुलिसले आरोपीलाई पनि पक्राउ गरिसकेको थियो जसको नाम 22 वर्षीय मोहम्मद अब्बास पनि भनिसकेको छ र उसलाई 10 दिनको रिमान्डमा भोलिपल्ट अर्थात् 22 जुलाईको दिन कोर्टमा पेस गरेर 10 दिनको रिमान्डमा पनि पुलिसले लिइसकेको छ र यतिखेर ऊ पुलिसको रिमान्डमै छ अनि आर जो भिक्टिम छ उसले न्याय पाउनुको निम्ति सिलगढीमा भव्य ऱ्यालीहरू पनि निक्लिरहेको छ मौनजुलुसहरू पनि भइरहेको छ क्यान्डल ऱ्यालीहरू पनि भइरहेको छ र आज दर्शकबिन हामीले यहाँनिर जानकारी पाएका थियौँ कि आज जुन स्कुल धेरै स्कुलहरू लिएर पनि आज ऱ्यालीहरू हुने पनि कुरा थियो र त्यो ऱ्याली पनि क्यान्सल भइरहेको हामीले पनि यहाँनिर जानकारी पाइरहेको छौँ किनकि जस्तो प्रकारको यो बन्द अहिले भइरहेको छ त्यो बन्दले गर्दाखेरि पनि ऱ्यालीहरू क्यान्सल भइरहेको हामीले जानकारी पाइरहेका छौँ तर आज जसले यो 12 घन्टाको यो बन्द बोलाइएको छ विश्व हिन्दू परिषद तिनीहरूको एउटा मौनजुलुस हुनु पनि करिबन 10:30 बजेदेखिको एउटा जुलुस हुने पनि त्यो हामीले जान्नमा पाइरहेको छौँ त्यो पनि त्यो जुलुस भए हामी यहाँहरूलाई त्यसको दृश्य पनि हामी यहाँहरूलाई देखाउनेछौँ तर समस्त सिलिगुडी पहाड अनि तराईले यतिखेर एकजुट भएर जो भिक्टिम छ उसको न्यायको लागि अनि जो आरोपी छ उसलाई सजाय हुनुपर्ने माग गरिरहेको छ र थुप्रै सहसंस्थाहरूले यतिखेर ऱ्यालीहरू निकालिसकेको छ र पहाड तराईहरूमा पनि डेपुटेसनहरू दिइरहेको छ थानाहरूमा गएर है र ऱ्यालीहरू पनि निकालिरहेको छ पोस्टरिङहरू भइरहेको छ भिक्टिमले न्याय पाउनुपर्ने अनि आरोपीले सजाय पाउनुपर्ने भनेर र दर्शकबिन हामी लास्ट यहाँहरूलाई एक मेरो क्यामेरा पर्सनलाई म एकपल्ट यहाँनिर क्यामेरा घुमाएर यहाँनिर देखाउनुको लागि अनुरोध गर्छु यो जुन दार्जिलिङ मोडको क्षेत्र हामी यहाँहरूलाई देखाइरहेको छौँ पार्सियल इफेक्ट यो बन्दको यहाँनिर पडिरहेको छ भने दार्जिलिङतर्फ जाने जुन गाडीहरू छ त्यो यहाँनिर अहिले देखिन पाएको छैन अनि स्कुल्सहरू यहाँनिर ठुल्ठुला स्कुल कलेजेसहरू सिलगढीमा बन्द राखिसकिएको छ अनि यो आज दिनभरि यस्तै चल्ने हो कि बिचमा गएर केही यो बन्दलाई थप राखिने हो यो जुन ऱ्याली विश्व हिन्दू परिषदको निक्लिन आँटेको छ त्यसमा केही केही हुने हो त्यहाँनिर फेरि केही वाद विवादहरू हुने हो ऱ्याली लिएर जस्तो हिजो जस्तो लाठीचार्जहरू भएको थियो एयरभ्यू एरियामा त्यस्तै हुने हो होइन त्योहरू पनि हामी यहाँहरूलाई देखाउनेछौँ र समस्तमा जसरी मैले भने समस्त पहाड तराई सिलगढी एरियामा जस्तो प्रकारको एकजुट भएर मानिसहरू यतिखेर भिक्टिमको लागि न्याय अनि आरोपीलाई सजायको माग गरिरहेको छ त्यो बनिरहेको छ र आज पनि कतिपय ऱ्यालीहरू निक्लिने यहाँनिर सम्भावना देखिरहेको छ त्यो पनि हामी यहाँहरूलाई देखाउनेछौँ र देख्न सक्नुहुन्छ यहाँनिर टाढो टाढोबाट जुन गाडीहरू छ त्यो गाडीहरू यता दार्जिलिङतर्फ गइरहेको छ तर जुन मेन यहाँनिर सिन्डिकेट छ सिन्डिकेटमा एउटा पनि गाडीहरू हामी यहाँनिर दार्जिलिङको देख्न सकेको छैनौँ र दार्जिलिङ ट्रक ड्राइभर्स एसोसिएसनले पनि यो बन्दलाई समर्थन गरिरहेको छ दार्जिलिङको दर्शकबिन्द हजुरहरूलाई थाहा छ इकोनोमी ट्रक ड्राइभर्सहरूको ट्रकहरूबाटै उठिरहेको हुन्छ तर उहाँहरूले पनि यो बन्दलाई समर्थन गरिरहनु भएको छ अर्थात् दार्जिलिङबाट आज कुनै पनि ट्रकहरू सिलगढी आउने छैन र दर्शकबिन यो बन्द कतिको इफेक्टिभ हुनेछ समय बित्दै गएपछि यो 3 घन्टा अहिले करिबन 3.5 घन्टा यो बन्द बोलाइएको भइसकेको छ तर अझै समय बित्दै गएपछि कस्तो प्रकारको इफेक्टिभ हुनेछ त्यो पनि हामी यहाँहरूलाई देखाइरहनेछौँ तपाईँहरू बनिरहनुहोस् होला त हिमाल वर्ल्डमा यो केस लिएर यो जुन घटना भएको छ यसको इच एन्ड एभ्री अपडेट हामी हिमाल वर्ल्डमा तपाईँहरूलाई देखाइरहेको छौँ र आउँदो दिनमा पनि हामी यहाँहरूलाई देखाइरहनेछौँ त्यतिखेरसम्म हजुरहरू बनिरहनुहोस् होला त हिमाल वर्ल्डसँग मेरा सहयोगी दिपजल शर्माको साथमा म अङ्कित शर्मा द हिमाल वर्ल्ड दार्जिलिङ मोड सिलिगुडी सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी यहाँ गराइन्छ ब्युटिसियन कोर्स बेसिकदेखि एडभान्ससम्मको मेकअप क्लासेस हेडु नेल एक्सटेन्सन अनि नेल आर्ट मेनिक्योर पेडिक्योर डिटेन फेसियल र प्र्याक्टिकल क्लाससँगै विभिन्न प्रकारका आइलुक फेस बेस ब्राइडल नन ब्राइडल र एचडी मेकअप प्लेसमेन्टसँगै ब्युटिसियन र डिप्लोमा कोर्स गर्नका लागि सधैँ सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी दार्जिलिङ मोड नजिक सिलगढी सम्पर्क गर्नुहोस् 9475822401 8509499813